नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो यस युट्युब च्यानलमा। हामी तपाईहरुलाई आज ट्याक्सेसन एन्ड अडिटिङ भन्ने सब्जेक्ट लिएर आएका छौं। बीबीएस थर्ड इयर, त्यसैगरी यो बीबीए मा तपाईं सीए मा तपाईले यो सब्जेक्ट पढ्न सक्नुहुनेछ है। र हामीले यो फन्डामेन्टल अफ ट्याक्सेसन एन्ड अडिटिङ को एस पार्टमा आज हामीले युनिट 6 लिएर आएका छौं है। युनिट 6 हाम्रो एक्जम्प्ट अमाउन्ट, कन्सेसन, ट्याक्स रेट र विथहोल्डिङ पेमेन्ट, यो चारवटा टपिक्सको बारेमा हामी आज व्याख्या तथा विश्लेषण गर्ने छौं। र यो चारवटा टपिक्समा पनि यो च्याप्टरमा चारवटा टपिक्स पर्छ। चारवटा टपिक्समा पनि हामी पहिला ट्याक्स रेटको बारेमा यहाँ एनालाइसिस गर्छौं। आजको यस भिडियोमा चाहिँ हामी ट्याक्स रेटको बारेमा एनालाइसिस गर्छौं। हाम्रो यो ट्याक्सेसनको हामीले इन्कम ट्याक्स एक्ट 2058 आयकर ऐन 2058 अनुसार हामीले ट्याक्सेबल इन्कम निकालेर जम्मा गभर्नमेन्टलाई तिर्नुपर्ने ट्याक्स लायबिलिटी निकाल्नका लागि कस्ता कस्ता ट्याक्स रेटहरू युज गर्छौं त्यसको बारेमा हामीले एनालाइसिस गर्छौं। ट्याक्स रेट पनि हाम्रो विभिन्न फिस्कल इयरमा, विभिन्न फाइनान्शियल इयरमा चेन्ज हुन सक्छ र हामीले यो 2077-78 को फाइनान्शियल एक्ट अनुसार हामीले ट्याक्स रेट हामी प्रयोग गर्ने छौं है। आज हामी यो भिडियो 2078 मा बनाउँदै छौं। 78 मा बनाउनु भनेको हाम्रो फिस्कल इयर भनेको 2078-79 हो है। हामीले जुन इयरमा हामी क्याल्कुलेसन गर्दै छौं त्यो भन्दा अघिल्लो इयरको हामीले एक्टको रुल्सहरु हामीले युज गर्नुपर्ने हुन्छ है। हामी 2078-79 मा छौं भने जस्ट प्रिभियस इयरको 77-78 को युज गर्नुपर्छ। तपाई अहिले जुन वर्षमा जुन इयरमा कारोबार गर्दै हुनुहुन्छ त्यो भन्दा जस्ट प्रिभियस इयरको एक्ट हामीले युज गर्नुपर्ने हुन्छ। हामी 78-79 मा छौं भने हामी 77-78 को हामी फाइनान्शियल एक्ट युज गरेर ट्याक्स रेट प्रयोग गर्छौं। ठीक छ। अब ट्याक्स रेट हामीले कतिखेर युज गर्छौं भन्दाखेरि हामीले ट्याक्सेबल इन्कम निकाल्छौं पहिला है। हामीले ट्याक्स तिर्नुपर्ने इन्कम कति हो ट्याक्सेबल इन्कम निकाल्छौं अनि त्यही ट्याक्सेबल इन्कम का आधारमा ट्याक्स लगाउँछौं भनेपछि हाम्रो पहिला यो ट्याक्स रेट निकाल्नका लागि हामीले टोटल एक नम्बरमा हामी टोटल एसेसेबल इन्कम निकाल्छौं। यो टोटल एसेसेबल इन्कम भनेको हामीले जम्मा कमाएको इन्कम, इम्प्लोइमेन्ट, बिजनेस, प्रोफेसन र इन्भेस्टमेन्टबाट कमाएको इन्कम निकाल्छौं, टोटल एसेसेबल इन्कम। त्यसैगरी 2 नम्बरमा हाम्रो ट्याक्सेबल इन्कम निकाल्छौं 2 नम्बरमा। र ट्याक्सेबल इन्कम निकालिसकेपछि 3 नम्बरमा हाम्रो ट्याक्स लायबिलिटी निकाल्छौं। ट्याक्स लायबिलिटी भनेको जम्मा हामीले गभर्नमेन्टलाई कति तिर्नुपर्ने हो रकम। यही ट्याक्स लायबिलिटी निकाल्दाखेरि हामी यहाँ ट्याक्स रेट युज गर्छौं। यो विभिन्न ट्याक्स रेटहरू ट्याक्स रेट लाउँदाखेरि ट्याक्सेबल इन्कमको लेभलको यसको लेभलको आधारमा ट्याक्सेबल इन्कम कति छ हो यही ट्याक्सेबल इन्कमको आधारमा ट्याक्स रेट हाम्रो डिपेन्ड हुन्छ। ठीक छ। अब हामी ट्याक्स रेट पनि हेर्नुस्। हामीले इन्कम कसको बनाउँदै छौं, कसको ट्याक्सेबल इन्कम बनाउँदै छौं त्यही अनुसार ट्याक्स रेट फरक हुन्छ। यदि हामीले जस्तै तपाई आफ्नो ट्याक्सेबल इन्कम बनाउँदै हुनुहुन्छ भने यदि तपाई इम्प्लोइमेन्ट हो भने कुनै पनि गभर्नमेन्ट अफिसमा अथवा प्राइभेट अफिसमा काम गर्ने मासिक स्यालेरी लिने इम्प्लोइमेन्ट हो भने त्यसको ट्याक्स रेट फरक हुन्छ। हामीले एउटा कम्पनीको ट्याक्सेबल इन्कम ट्याक्स क्याल्कुलेसन गर्दैछौं भने कम्पनीको फरक हुन्छ, फाइनान्शियल इन्स्टिट्युसनहरुको फरक हुन्छ। त्यसैगरी एउटा व्यक्तिले बिजनेस चलाएको छ भने इक्विटी फर्म, पार्टनरशिप फर्म चलाएको छ भने त्यसको फरक हुन्छ। सिंगलको, कपलको फरक हुन्छ। विवाहित, अविवाहित यस्ता व्यक्तिहरुको ट्याक्स रेट फरक इन्कम लेभल अनुसार फरक हुन्छ। त्यही कुरा चाहिँ हामी आज डिटेलमा यो पार्टमा चर्चा गर्छौं। ठीक छ। अब ट्याक्स रेट हामी क्याल्कुलेसन गर्ने 1 नम्बरमा जाउँ है त। ल हेर्नुस् है त 1 नम्बरमा जाउँ। हाम्रो फर इन्डिभिजुअल अर कपल। हाम्रो इन्डिभिजुअल भनेको व्यक्ति सिंगल अथवा कपल, एउटा व्यक्ति सिंगल छ अथवा उनीहरु विवाहित अथवा अविवाहित व्यक्तिहरुको ट्याक्स रेट हेरौं। ठीक छ। अब उनीहरुले बिजनेस खोलेका पनि हुन सक्छन्, उनीहरु काम कर्मचारी पनि हुन सक्छन्, जे पनि होस् है त। ल हेर्नुस् फर इन्डिभिजुअल अर कपल, इन्डिभिजुअल सिंगल र कपलमा छौं हामी। त्यसको पनि एउटा केस
इन्डिभिजुअल र कपल व्यक्तिगतको हामीले हेर्दाखेरि एउटा नम्बर केस अ रेसिडेन्ट इन्डिभिजुअल अर अ रेसिडेन्ट कपल। रेसिडेन्ट इन्डिभिजुअल सिंगल छ अथवा रेसिडेन्ट कपल छ विथ ट्याक्सेबल इन्कम फ्रम इम्प्लोइमेन्ट ओन्ली है। यदि हामीसँग नेपालको स्थायी सिंगल पर्सन अथवा स्थायी कपल छन् विवाहित अथवा अविवाहित व्यक्ति उनीहरूको चाहिँ इन्कमको स्रोत के मात्रै छ अरे इम्प्लोइमेन्ट मात्र छ इन्कम फ्रम इम्प्लोइमेन्ट मात्र छ भने उनीहरू जागिर खाएर मात्रै इन्कम गरेका छन् उनीहरूको फाल्टो बिजनेस केही पनि छैन भने त्यस्ता व्यक्तिको हेरौँ। यहाँ अब रेसिडेन्ट र नन रेसिडेन्टको केस आउँछ तिनीहरूलाई म छुट्टै पनि तपाईँलाई डिस्कस गर्नेछु। रेसिडेन्ट भनेको प्राय गरी नेपालमै बसोबास गर्ने व्यक्तिहरू है अथवा बाहिरी देशबाट नेपालमा आएका छन् भने 365 दिनमा एक वर्षमा 183 अथवा त्योभन्दा बढी रेगुलर नेपालमा बसोबास गर्ने व्यक्ति रेसिडेन्ट पर्सन हुन् है। यसको डिटेलमा फेरि रेसिडेन्ट हामी छुट्टै अर्को पार्टमा हेर्छौँ। अब हेर्नुहोस् त्यस्तो व्यक्ति छ भने अब ऊ सिंगल हो र कपल हो भने कसरी ट्याक्स लगाउने है त उनीहरूको इन्कम चाहिँ इम्प्लोइमेन्टबाट मात्रै हुनु पर्यो उनीहरूले जागिर खाएर मात्रै काम गरेको छन् अथवा सम्झिनुहोस् तपाईँ जागिर खाएर मात्रै तपाईँको आम्दानी छ अरू फाल्टो केही आम्दानीको स्रोत छैन तपाईँ कसै विवाहित हुनुहुन्छ कसै अविवाहित हुनुहुन्छ भनेको कसै वाइफ र हस्बेन्डसँगै हुनुहुन्छ अथवा कसै चाहिँ सिंगल बे नगरेको हुनुहुन्छ भने अब हेर्नुहोस् कसरी गर्ने सिंगलको लागि यो भनेको अविवाहितको लागि है त विवाहित भए पनि वाइफहरू नभएको या सिंगलको रूपमा अहिले हुनुहुन्छ भने सुरुमा अप टु ₹4 लाख सिंगलको लागि 4 लाख र कपलको लागि अप टु ₹4,50,000 आम्दानीको 4 लाखसम्म र वार्षिकै हो एक वर्षको इन्कम 4 लाख अथवा 4,50,000 भयो भने 1% ट्याक्स तिर्ने हामीले सिंगलको लागि 4 लाखसम्म कपलको लागि 4,50,000 त्यसै गरी नेक्स्ट भनेको 4 लाखभन्दा माथि थप अर्को 1 लाखको लागि यहाँ पनि नेक्स्ट थप अर्को 1 लाखको लागि 10% तिर्ने ठिक छ। अर्को नेक्स्ट त्यो भन्दा माथि अझै नेक्स्ट 2 लाखको लागि यहाँ पनि नेक्स्ट 2 लाखको लागि 20% तिर्ने त्यसै गरी अर्को नेक्स्ट थप 13 लाख 13 लाखको लागि र नेक्स्ट 12,50,000 सम्मको लागि 30% तिर्ने र बाँकी भएको ब्यालेन्स एभव 20 लाख 20 लाख भन्दा माथि जति छ दुईटैको 20 लाख भन्दा माथि यसको पनि एभव 20 लाख एभव भयो एभव 20 लाखलाई 36% तिर्ने। अब हेर्नुहोस् यहाँसम्म आम्दानीको लेभल 20 लाख पुग्छ अनि यो हुँदो 20 लाख भन्दा माथि हेर्नुहोस् है 4 लाख र 4,50,000 1% तिर्ने अर्को त्यो भन्दा थप 1 लाखको लागि 10% तिर्ने यहाँ र यहाँ 5 लाख भयो यहाँ 5 लाख भयो यो 5,50,000 भयो अब थप 2 लाखको लागि 20% तिर्ने भने छडी 4 1 5 2 7 लाख भयो फेरि थप बाँकी भएको अझै बढी छ भने 13 लाख अर्को लेभल 13 लाखको लागि 30% तिर्ने 13 14 15 16 4 20 लाख भयो अनि 20 लाख भन्दा बढी जतिसुकै होस् 36% तिर्ने यहाँ पनि त्यसरी नै गरेको 4,50,000 1% अर्को 1 लाख भनेको 5 लाखसम्म यो 4,50,000 1% त्यो भन्दा माथि बढी भएको 1 लाखको 10% फेरि यो 1 लाख भन्दा अझै माथिको 2 लाख छ भने 20% त्यो भन्दा माथि 12,50,000 30% यतिसम्म गर्दाखेरि 20 लाख भयो 20 लाख भन्दा माथिको उँभो जति छ 36%। यसलाई एउटा एक्जाम्पलमा मजाले हेरौँ है त एक्जाम्पलमा मजाले हेरौँ ठिक छ। अनि हाम्रो यति लगाएर हाम्रो यहाँ एमाउन्ट यति रेट लगाएर जुन हाम्रो एमाउन्ट आउँछ यो एमाउन्टहरु ट्याक्स लगाएर आएको एमाउन्टहरु पर्सेन्टेज निकालेर आएको एमाउन्टहरु टोटल जोड्दाखेरि हाम्रो टोटल ट्याक्स लायबिलिटीज हुन्छ ठीक छ। जति आउँछ त हाम्रो टोटल ट्याक्स लायबिलिटीज हुन्छ है यति हुन्छ। टोटल ट्याक्स लायबिलिटीज निकालिसकेपछि यदि हाम्रो यो इन्कम फ्रम इम्प्लोइमेन्ट जागिरी हो भने है
यो जागिरे चाहिँ हाम्रो वुमेन हो भने वुमेनको ट्याक्स रिबेट भनेको ट्याक्स छुट हुन्छ टोटल ट्याक्स लायबिलिटिजको 10%। जति टोटल ट्याक्स लायबिलिटिज आउँछ त्यसको 10% घटाउने अनि बाँकी भएको आउँछ ट्याक्स एमाउन्ट ट्याक्स लायबिलिटिज है। मेल छ भने मेलको त भइहाल्यो, यति नै छुट हुँदैन। यदि हाम्रो जागिर मात्रै खाने हाम्रो फिमेल हो भने वुमेन हो भने महिला हो भने उहाँको लागि 10% हाम्रो टोटल ट्याक्स लायबिलिटी जति आउँछ त्यसको 10% ट्याक्स छुट हुन्छ। तर उसको इन्कमको स्रोत इम्प्लोइमेन्ट मात्रै हुनु पर्यो है। हाम्रो इम्प्लोइमेन्ट मात्रै इन्कमको स्रोत छ भने यसरी गर्ने। यसलाई इक्जाम्पल दिएर हेरौँ है त, एउटा इक्जाम्पलमा हेरौँ। ल हेर्नुहोस्, मैले एउटा इक्जाम्पल लिएर आएको छु। इक्जाम्पल 1 है। मिस्टर ए इज अ म्यानेजर अफ अ ब्याङ्क, ब्याङ्कको म्यानेजर रहेछ है। भन्छ म्यानेजर भनेको इम्प्लोइ भयो। ह्याज अ ट्याक्सेबल इन्कम अफ ₹30 लाख, 30 लाख। उसको ट्याक्सेबल इन्कम चाहिँ 30 लाख अरे। कतिको ट्याक्सेबल इन्कम हुन्छ जहिले पनि 1 वर्षको डाटा है। ट्याक्सेबल इन्कम भनेको हामीले मैले अघि तपाईँलाई 3टा स्टेप लेखाइदिएको थिएँ, हेर्नुहोस् मैले यहाँले मेटाइदिएँ। पहिला टोटल एसेसेबल इन्कम आउँछ 1 वर्षको, त्यहाँबाट केही घटाउनु पर्ने आइटमहरू घटाएर ट्याक्सेबल इन्कम निकाल्छौँ। ट्याक्सेबल इन्कम भनेको चाहिँ ट्याक्स तिर्नका लागि कति चाहिँ इन्कम हो, ट्याक्स तिर्नु कति इन्कमबाट चाहिँ ट्याक्स तिर्नुपर्ने हो, त्यो एमाउन्ट हो ट्याक्सेबल इन्कम। ठिक छ जी। ट्याक्स तिर्नु पर्नेको लागि योग्य एमाउन्ट भनेको ट्याक्सेबल इन्कम हो। यसको लेभलमा हामी ट्याक्स लगाइन्छ। जहिले पनि हेर्नु, ट्याक्सेबल इन्कमको आधारमा हामी ट्याक्स लगाइन्छ। ट्याक्सेबल इन्कम कति छ त्यही अनुसार फरक पर्छ है। ट्याक्सेबल इन्कम रेट त उही हो, तर घटी बढी हुने चाहिँ यसले हो। ट्याक्सेबल इन्कम 30 लाख छ अरे 1 वर्षको। हि इलेक्टेड एज अ कपल फर ट्याक्स एसेसमेन्ट, कर निर्धारणको लागि ऊ कपल भनेर तोकियो अरे, कपल देखाइयो अरे उसलाई। कपल भनेको उसको घरमा जोडी रहेछन् है, विवाहित रहेछन्, हस्बेन्ड वाइफ रहेछन् घरमा। काम गर्ने चाहिँ मिस्टर है, तर उसको घरमा उसको वाइफ पनि रहेछन्, त्यस्तो रहेछ। ठिक छ। कम्प्युट इज ट्याक्स लायबिलिटिज, उसको ट्याक्स लायबिलिटिज निकाल्नु पर्यो। अब पहिला हेर्ने ऊ कस्तो व्यक्ति हो, ऊ एउटा म्यानेजर भनेपछि इम्प्लोइ हो। इम्प्लोइको हामी निकाल्छौँ र ऊ कपल हो भने पछाडि हामीले इन्कम फ्रम इम्प्लोइमेन्टको बनाउँछौँ। अब त्यसको पनि हाम्रो ट्याक्स लायबिलिटी निकाल्नु भनेको छ। तपाईँको यो स्टेप भनेको ट्याक्सेबल इन्कम निकालिसके पछाडि मात्रै ट्याक्स लायबिलिटी आउँछ है। ट्याक्सेबल इन्कमसम्म हामी चर्चा गरेकै छैनौँ अहिले। अब हेर्नुहोस् सोलुसन। कम्पिटिसन अफ ट्याक्स लायबिलिटिज अफ मिस्टर ए, मिस्टर ए को ट्याक्स लायबिलिटिज कम्पिटिसन गरौँ र निकाल्दाखेरि हाम्रो प्रिभियस इयरको फिस्कल इयरको निकाल्छौँ है। हामी जुन वर्ष छौँ त्योभन्दा अघिल्लो वर्ष, अहिले हामी 78 मा छौँ भने 2077 को निकाल्छौँ। ठिक छ। अब हेर्नुहोस् यसको सबैभन्दा पहिला कति छ, 30 लाख छ। यो आधारमा हामी लाउँछौँ भन्छ नि 30 लाख छ भने पहिला अप टु ₹4 लाख, अप टु रुपिज, यसलाई यहाँ राख्थ्यौँ हाम्रो कपल छ है, हामीले कपल मानेछौँ। तपाईँ यसलाई यहाँनिर कपल लेख्दा पनि हुन्छ, यहाँ लेख्दा पनि ती पनि भइहाल्यो। अप टु ₹4 लाख, 4 लाखसम्म हाम्रो कपलको लागि हाम्रो कुन हो सर, यो सिङ्गलको लागि चाहिँ 4 लाख हो, कपल हो भने यो रेट लाउनु पर्यो 4,05,000। अप टु ₹4,50,000, 4,50,000सम्म हाम्रो ट्याक्स रेट भनेको 1%। ठिक छ। यसरी लाउने 4,50,000 को 1% भनेको ट्याक्स एमाउन्ट लेख्नु यतापट्टि, 4,50,000 को 1% भनेको 4,500 आयो। ठिक छ। अनि नेक्स्ट हाम्रो यो 1 लाख, 1 लाखको कति ट्याक्स रेट भनेको हाम्रो 10%। यसको हेडिङमा माथि ट्याक्स रेट लेख्दा पनि भयो है। 1 लाखको 10% भनेको 10,000। अर्को नेक्स्ट 2 लाख, अर्को नेक्स्ट 2 लाख, 2 लाखको कति 20%, कति यो 40,000। 2 लाखको 20% 40,000। हामीले यो पनि हेर्दै जानुपर्छ हाम्रो जम्मा ट्याक्सेबल इन्कम कति हो 30 लाख। 30 लाखमा यहाँ 4,50,000 काट्यौँ, 1 लाख 5,50,000 भयो, 2 लाख 7,50,000 को काट्यो ट्याक्स।
हामीसँग 30 लाख छ, अझै छ हाम्रो इन्कम। अझै अब यो नेक्स्ट स्टेप लगाइदिनुहोस् 12,50,000। नेक्स्ट स्टेप कति 12,50,000। यसको कति पर्सेन्ट 30%। 12,50,000 को 30% निकाल्नु त कति आउँछ 3,75,000 आयो है त। यसको 30%। अब हामीसँग छ यहाँसम्म गर्दाखेरि 20 लाख पुग्यो हेर्नु है। 4,50,000 र 1 ले 5,50,000, 2 ले 7,50,000, 7,50,000 र 12,50,000 गर्दा यहाँसम्म हाम्रो एमाउन्ट 20 लाख गयो। 20 लाख भयो यति। अब एबोभ 20 लाख, 20 लाख भन्दा बढी जति छ त्यसको 36% लगाइदिनुहोस्। ब्यालेन्स हाम्रो जम्मा टोटल ट्याक्सेबल इन्कम हाम्रो 30 लाख हो। हाम्रो यहाँसम्म कति गयो 20 लाख भयो। अब ब्यालेन्स बाँकी कति रह्यो 10 लाख। 10 1 2 1 2 3 10 लाख। 10 लाख को 36% गरिदिनुहोस् 3,60,000 आउँछ हो। त्यति नै आउँछ किनभने दुईटा काट्यो 1 10 100,000 10,000 36 3,60,000 आयो। ठिक छ। अब यो जोडिदिनुहोस् टोटल ट्याक्स लाइबिलिटिज। टोटल ट्याक्स लाइबिलिटिज हाम्रो कति भयो यो सबै जोडिदिनुहोस्। हाम्रो आयो ₹7,89,500। 7,89,500 आयो हाम्रो। ठिक छ। हाम्रो यति आयो ट्याक्सेबल इन्कम टोटल ट्याक्स लाइबिलिटिज यति आयो। कसको मिस्टर ए को। अब हेर्दाखेरि यो मेन हो कि वुमेन हो त्यो पनि हेर्नु पर्यो। हाम्रो मेन हो, मेल थियो है। अब यसको ठाउँमा फेरि जस्तै यसको ठाउँमा यो ठिक छ यहाँसम्म क्लियर छ। यही रेट लगाएको भयो। अब हाम्रो यदि त्यो इन्कम चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्ट चाहिँ वुमेनको भने 10% ट्याक्स छुट हुन्थ्यो। यसकै 10% हुन्थ्यो। सपोज मानिदिउँ अब यो त एउटा भइहाल्यो है। इक्जाम्पल 1 भइहाल्यो। म इक्जाम्पल 2 अर्को दोस्रो इक्जाम्पल दिन्छु। इक्जाम्पलमा मिस्टर ए को ठाउँमा म के लगाइदिन्छु भने याम आर्यास मिसेस सीता। ल मिसेस सीता लगाइदिएँ मैले। ठिक छ। मिसेस सीताको काम गर्ने म्यानेजर नै हो, इम्प्लोइ नै हो। ट्याक्सेबल इन्कम पनि 30 लाख नै मानिदिउँ। ऊ पनि कपल नै हो। अनि कपल नै भयो भने उसको एसेसेबल इन्कम कति भन्दाखेरि कपल भयो भने यही रेट लाउनु पर्यो। सबै यहाँसम्म ठिक छ। यति नै हो। मिस्टर ए भए पनि मिसेस सीता भए पनि 30 लाखसम्मको हामी अघि गरेको यही हो। सबै यति नै यहाँसम्म जस्ताको तस्तै किनभने इन्कम लेभल पनि बराबरी नै हो। मेन र वुमेनलाई बराबरी नै लगाइन्छ। तर वुमेनलाई छुट चाहिँ यहाँनिर अब टोटल ट्याक्स लाइबिलिटी निकालिसके पछाडि लेस वुमेन रिबेट महिलाको छुट हाम्रो 10%। 10% कुनको भन्दाखेरि जति यो आउँछ यसको 10% है। ट्याक्सेबल टोटल ट्याक्स लाइबिलिटिजको 10% छुट गरिदिने गर्दाखेरि हाम्रो 78,950 यति आयो हाम्रो वुमेन ट्याक्स रिबेट। अब लगाइदिनुहोस् नेट ट्याक्स लाइबिलिटिज। नेट ट्याक्स लाइबिलिटिज गरिदिनुहोस् अनि यसमा यो घटाएर राखिदिनुहोस् है त। यसमा यो घटाएर राखिदिनुहोस्। वुमेनको चाहिँ त्यति हुन्छ। तर फेरि त्यो वुमेनले चाहिँ यो 10% छुट पाउनलाई चाहिँ अरू उसको फाल्टो बिजनेसहरू हुनु हुँदैन। बिजनेस इन्भेस्टमेन्ट अरू आम्दानीको स्रोत हुनु हुँदैन। यही इम्प्लोइमेन्टको मात्रै इन्कमको स्रोत हुनु पर्यो अनि मात्रै 10% छुट आउँछ। फेरि यो मिसेस सीताले चाहिँ अर्को इन्कम फ्रम बिजनेस पनि केही थियो भने अब यो छुट पाउँदैन। ठिक छ। यति भयो हामी इम्प्लोइमेन्टको गऱ्यौँ। अब यसमा तपाईँलाई यो रेट अझै कन्फ्युजन पनि होला। अब यसमा हामीले के गरौँ भने अर्को म इक्जाम्पल नम्बर 3 मा जान्छु है त। इक्जाम्पल नम्बर 3 मा जान्छु। ल मिस्टर हरि बनाइदिएँ मैले। मिस्टर हरि इज अ म्यानेजमेन्ट अफ ब्याङ्क ह्याज अ ट्याक्सेबल इन्कम अफ रुपिस 15 लाख। ट्याक्सेबल इन्कम 15 लाख छ भने अनि ऊ कपलको ठाउँमा अब म सिंगल मानिदिन्छु है त। ऊ चाहिँ सिंगल छ भने उसको इन्कमको स्रोत भनेको इम्प्लोइमेन्टबाट छ। ऊ म्यानेजर एउटा स्टाफ हो र उसको जम्मा ट्याक्सेबल इन्कम 15 लाख छ र ऊ सिंगल हो भने अब हामी उसको ट्याक्स लाइबिलिटिज कति हुन्छ निकालौँ है त। ट्याक्स लाइबिलिटिज निकालौँ। अब यसलाई नै थोरै मोडिफाई गरिदिने हो र हाम्रो कपलको ठाउँमा मिस्टर
हरि, मिस्टर हरि हामी सिंगल मान्छौँ। ठीक छ, यो कपल भनेको हाम्रो सिंगल छ है। अब यहाँ ल हेर्नुस्, हरिको गर्दैछौँ, हरि सिंगल हो भने उसको ट्याक्सेबल इन्कम 15 लाख छ। अब हेर्नुहोस्, सिंगलको यो लाउनु पर्यो है त, यो कपलको थियो, अब यो सिंगलको सुरुमा अप टु रुपिज सिंगलको भने 4 लाख, 4 लाखसम्म सिंगलको कति हुन्छ 1% रे हाम्रो एमाउन्ट ट्याक्स एमाउन्ट कति आउँछ, ट्याक्स एमाउन्ट 4000। अर्को नेक्स्ट कति छ 1 लाख, 1 लाख छ, 1 लाखमा हाम्रो 10% 10,000 हाम्रो कति गइसक्यो हेर्नुस्, 4 1 5 लाख गयो, हामीसँग 15 लाख थियो, अझै 10 लाख बाँकी छ। अब नेक्स्ट कतिको पाला आउँछ, नेक्स्ट चाहिँ 2 लाखको पाली आयो, 2 लाखको आयो, 2 लाखको आयो भने कति उसको नेक्स्ट 2 लाखमा 20% हाल्ने, 20% 40,000 गयो, 4 1 5 लाख, 5 2 7 लाख गयो, हामीसँग 15 लाख भने अब हाम्रो 8 लाखको बाँकी छ है त। हेर्नुहोस् है, यहाँ गर्दा 7 लाख गयो, हामीसँग जम्मा 15 लाख थियो, अब 8 लाख बाँकी छ। अब हाम्रो अर्को यहाँसम्मको भयो हाम्रो, अब यो अर्को किस्ता कतिको 13 लाखको किस्ता हो। अब नेक्स्ट 13 लाख हाम्रो पुग्छ पुग्दैन, किनभने हामीसँग यति कटाएर पनि बाँकी 13 लाखको अर्को स्टेप हो, यो 13 लाखको पुरै स्टेप पुग्दैन, किनभने उसँग हाम्रो आम्दानी अब बाँकी 8 लाख मात्र रह्यो भने यसको ठाउँमा अब लगाइदिनुहोस् ब्यालेन्स, बाँकी भएको कति 8 लाख, 8 लाख मात्रै बच्छ नि त यहाँ त, अघि होइन। यो 4 लाख पनि भयो, 1 लाख पनि पुग्यो, 2 लाख पनि पुग्यो, यहाँ 13 लाख पुगेन, किनभने 4 2 6 1 7 लाख त गइसक्यो। अब 13 लाख त हाम्रो पुर्याउनु त 20 लाख हुनु पर्यो इन्कम, हामीसँग 15 लाख मात्रै इन्कम हो, यतिमा 7 लाख गयो भने अब 8 लाख मात्रै बाँकी छ। यो स्टेप हाम्रो 8 लाखको हो। अब यो 13 लाखको लागि हामी 30% भनेको थियौँ, भनेको यो 2 लाखभन्दा माथिल्लो लेभल जति भए पनि हाम्रो 30% हो। यो 8 लाखको अब 30%, ठिक छ। 13 लाखसम्म चाहिँ 30% हो क्या, यो 2 लाखभन्दा बढी बाँकी भएको फरक 13 लाखसम्म हाम्रो 30% हो, भनेपछि हामीसँग 8 लाख छ, 30% कति आयो 2,40,000 40,000 यसरी आइदिने, ठिक छ। सक्यो भने त यहाँ टोटल 8 9 10 11 4 15 लाख भयो, 15 लाख सक्यो। 2,40,000 40 80 90 2,94,000 यसलाई भनेको टोटल ट्याक्स लाइबिलिटी है, टोटल ट्याक्स लाइबिलिटी यसरी आयो 2,94,000। अझै इक्जाम्पल 4 हेर्नुहुन्छ भने इक्जाम्पल 4 पनि हेर्दिउँ। अब उसको इन्कम हाम्रो कति मात्रै मान्दिउँ, हाम्रो उसको इन्कमै सपोज मान्दिउँ 6 लाख अरे, उसको इन्कम नै 6 लाख छ भने अब के हुन्छ भन्दाखेरि उसको इन्कम नै 6 लाख छ भने त हाम्रो कस्तो हुन्छ है त, हेर्नुहोस् है त। उसको इन्कम 6 लाख छ भने हेर्नुहोस्, अनि ऊ सिंगल नै छ भने यही रेट, फर्स्ट 4 लाखसम्म 1% 4,000, अर्को 1 लाखको 1% 10% 10,000 गयो, 4 1 5 लाख गयो, 4 लाख र 1 लाखको स्टेप भयो। अब अर्को 2 लाखको स्टेप हो, 2 लाखको स्टेप पुरै हुनको लागि त हाम्रो 4 1 5 2 7 लाख हुनु पर्यो, अनि यो 2 लाख पुग्छ यहाँ जी। यो स्टेप 2 लाखको 4 लाख पछिल्लो 1 लाख त्यो भन्दा बढी 2 लाख हुनु पर्यो, यहाँ 5 लाख गइसक्यो, 2 लाख 7औं लाखको स्टेप हो यो भनेपछि हामीसँग 6 लाख मात्रै छ, दुईटा स्टेप पुग्यो। यो केसको लागि हाम्रो 2 लाख पुगेन, तर यसको लागि कति उब्रियो भन्दाखेरि 1 लाख उब्रियो, किनभने 4 लाख र 1 लाख 5 लाख गयो, हामीसँग 6 लाख छ, 1 लाख बाँकी छ। यसको स्टेपमा 2 लाखको ठाउँमा 1 लाख मात्रै भयो। यो अन्तिम केस हो, यसलाई ब्यालेन्स लेख्दिने, लास्टको लागि ब्यालेन्स लेखिदिनुस्। 1 लाखको लागि यो 20%, किनभने यो 1 लाख त यो किस्ताको लागि हो नि, यो किस्ताको भनेको हाम्रो 20% को रेट हो, ठिक छ। 1 लाखको 20% 20,000 यसरी लगाइदिने, अनि हाम्रो 20 30 34,000 छ, यसरी गरिदिने है। सपोज हाम्रो उसको इन्कमै हाम्रो 3 लाख मात्रै थियो भने कति गरिदिने, त्यही 1% मात्रै लगाइदिने, किनभने 4 लाखसम्म चाहिँ 1% हो, 4 लाखभन्दा बढी
यो 1 लाख भनेको 5 लाखसम्म भयो भने यो 4 लाखसम्मको 1% अनि बाँकी भएकोको 10%, अनि फेरि 5 लाखभन्दा बाँकी बढी 2 लाखसम्मको 20% गर्दाखेरि 7 लाख भयो। 7 लाखभन्दा बढी भएको 13 लाख भनेको 20 लाखसम्मको, 7 लाखसम्मको यहाँ गयो, त्योभन्दा 7 लाखभन्दा बढी 13 लाखसम्म 30%, यहाँसम्म हुँदा 20 लाख भयो, अनि 20 लाखभन्दा माथि चाहिँ जतिसुकै भयो भने 36% हो। यसरी लाग्ने हो। यो इन्कम फ्रम इम्प्लोइमेन्टको सक्यो। ठिक छ। अब यसको यदि ती व्यक्तिहरूले कुनै पनि बिजनेस चलाएका छन् भने के गर्ने? अर्को हाम्रो क्वेसन केस हेरौँ, 2 नम्बर केस है। अब हेर्नुहोस्, हामीले अघि ए नम्बरमा हामीले के गरेको थियौँ? इन्डिभिजुअल अथवा हामीले कपलको निकाल्दाखेरि त्यसको पनि ए नम्बरमा इन्कम फ्रम इम्प्लोइमेन्टको विभिन्न केसहरू गऱ्यौँ। हामीले व्यक्तिको इन्कमको स्रोत इम्प्लोइमेन्टबाट छ भने त्यसबाट ट्याक्सहरूको विभिन्न इन्कम, ट्याक्सेबल इन्कम विभिन्न अवस्थामा हुँदाखेरि त्यसको हामीले सिङ्गल मानेर कपल मानेर गऱ्यौँ। अनि वुमेनको लागि हाम्रो ट्याक्स रिबेट 10% थियो, त्यो पनि गऱ्यौँ। अब यदि त्यो व्यक्तिको इन्कमको स्रोत इम्प्लोइमेन्ट नभएर बिजनेस हुनसक्छ, प्रोफेसन हुनसक्छ, इन्भेस्टमेन्ट पनि हुनसक्छ हो। यदि व्यक्तिहरूको आम्दानीको स्रोत इम्प्लोइमेन्ट बाहेक अन्य छन् भने, इम्प्लोइमेन्ट बाहेक अन्य बिजनेस, प्रोफेसन र इन्भेस्टमेन्ट यो 3टा स्रोत छन् भने, 3टा मध्ये कुनै एउटा अथवा 3टै जुन भए पनि यो 3टा केसमा चाहिँ हाम्रो हेर्नुहोस् के हुन्छ। 3टा अवस्थामा हाम्रो के हुन्छ भने रेसिडेन्टल इन्डिभिजुअल अथवा कपलको लागि भनेको नेपालमा बसोबास गर्ने इन्डिभिजुअल अथवा कपलको लागि उनीहरूको इन्कमको स्रोत चाहिँ बिजनेस, प्रोफेसन र इन्भेस्टमेन्ट भयो भने हेर्नुहोस् के फरक हो भने अघि हामीले इम्प्लोइमेन्टमा गरेको थियौँ सिङ्गल र कपलको लागि 4 लाख, 1 लाख, 2 लाख, 13 लाख र 20 लाखभन्दा माथि। यो सबै स्टेप केसहरू एउटै, मात्र एउटा फरक यो 1%, 4 लाख र 4 लाख 50सम्म जुन 1% हुन्छ यो चाहिँ 1% लाग्दैन, यिनीहरूलाई वहाँ 0% हुन्छ। ठिक छ। यो 1% चाहिँ इम्प्लोइमेन्टको लागि मात्रै इन्कम छ भने सामाजिक सुरक्षा भत्ता लिएको, सोसल सेक्युरिटी ट्याक्स लिएको थियो है। अनि यसमा हाम्रो अघि इम्प्लोइमेन्टमा हुँदाखेरि लेस 10% हाम्रो वुमेन रिबेट थियो, महिलाहरूको लागि छुट हुन्थ्यो। इम्प्लोइमेन्टबाट इन्कम हुँदा अब त्यो हुँदैन, त्यो छुट हुँदैन। ठिक छ। यति मात्रै फरक इम्प्लोइमेन्ट, बिजनेस, प्रोफेसनहरूमा है। यो 3टा केसमा यो अनुसार लगाउने, अहिलेको इम्प्लोइमेन्टमा त्यही अनुसार भइहाल्यो। यसको एउटा इक्जाम्पल हेरौँ, मैले इक्जाम्पल पनि लिएर आएको छु। यसको इक्जाम्पल नम्बर 1 हेरौँ है त। मिस्टर गुरुङ मेन कि वुमेन हो? मेन हो, मेल हो त्यो। अब वुमेन नै थियो भने पनि हाम्रो 10% यहाँ छुट हुँदैन है यसमा। यस्तो केसमा मिस्टर गुरुङ लयर हो अरे, वकिल, has a taxable income of ₹30 lakh, taxable income 30 लाख छ, 1 year को हो यो। फ्रम हिज प्रोफेसन, उसको प्रोफेसनबाट यति आउँछ। ही इलेक्टेड एज अ कपल, ऊ कपल अरे, सिङ्गल र कपल मध्येमा कपल, र उसको आम्दानीको स्रोत के हो अरे? ट्याक्सेबल इन्कम 30 लाख फ्रम हिज प्रोफेसन, उसको प्रोफेसनबाट 30 लाख आउँछ अरे। उसको इन्कमको स्रोत भनेको प्रोफेसन भयो। ठिक छ। बिजनेस, प्रोफेसन अथवा इन्भेस्टमेन्ट भन्दै प्रोफेसन रहेछ। ही इलेक्टेड कपल, ट्याक्सेबल एसेसमेन्ट, कम्प्युट ट्याक्स लाइबिलिटी, उसको ट्याक्स लाइबिलिटी निकाल्नु पर्यो। ठिक छ। हाम्रो कम्प्युटेसन अफ टोटल ट्याक्स लाइबिलिटी निकाल्नु, ट्याक्स लाइबिलिटी निकाल्नु अब है। हाम्रो सिङ्गल कि कपल मान्ने? यहाँ कपल मान्ने यसरी। अब हाम्रो हेर्नुहोस्, हाम्रो इन्कमको लेभल 30 लाखसम्म छ है। यो इन्कम कति छ त्यही अनुसार हामीले यो लाउनु पर्ने हुन्छ। यो स्टेप हाम्रो कपल छ भने, कपल हो भने यो स्टेपमा जाउँ। पहिला 4,50,000, 4,50,000 को लागि ऊ कपल छ, 4,50,000 को लागि 0%, यहाँ 0 नै भयो। यो एमाउन्टमा हाम्रो यहाँ एमाउन्ट लेख्छौँ, यहाँ 0 नै भयो। अब नेक्स्ट 1 लाख, यो भनेको फर्स्ट लेख्नुहोस्। अर्को नेक्स्ट ₹1 लाख, यो नेक्स्ट 1 लाखमा 10% हो, सबै त्यही रेट। 1 लाख को 10% 10,000। हामीसँग कति छ? 4,50,000 र 5,50,000 को काटियो। हामीसँग 30 लाख छ। अर्को यो स्टेप पनि जान्छ। फेरि नेक्स्ट रुपिज, अर्को स्टेप 2 लाख छ, 2 लाख को जाउने, 2 1 2 1 2 लाख, यो 20% को केस हो।
2 लाखको 20% 40,000 आउँछ। 2 लाखको केस पनि सक्यो। हामीसँग कति सक्यो? 4,50,000, 5,50,000, 2 लाख, 7,50,000 सकियो। अब यो स्टेप पुग्छ कि पुग्दैन? 12,50,000 यो लाउँदाखेरि 20 लाख हुन्छ। जे हामीसँग 30 लाख छ यो केस पनि स्टेप पनि पुग्छ। त्यसरी नेक्स्ट रुपिज 12,50,000 यसको 30% गरिदिनुस्। कति आउँछ हिसाब गर्नुस् त? 12 3,60,000 3,75,000 र ब्यालेन्स यो भन्दा बढी यो एबोभ 20 लाख 20 लाख भन्दा बढी जतिसुकै भयो भने 36 लाख। हामी 20 लाखसम्म भयो यहाँ 4,50,000 र 1 लाख 5,50,000 7,50,000 र 12,50,000 गर्दाखेरि 20 लाख भयो। यहाँसम्म 20 लाख भयो भनेको 30 लाख मध्ये 20 लाखसम्मको भइसक्यो। अब कति बाँकी छ? 20 लाख भन्दा बढी 10 लाख। यसलाई ब्यालेन्स भनिदिनुस् 10 लाख। 10 लाखको 36% गरिदिनुस् 3,60,000। ल यसमा हाम्रो के आउँछ? यति जोडिदिनुस् हाम्रो टोटल ट्याक्स लायबिलिटी आउँछ है। ठिक छ भइहाल्यो। अब हाम्रो यो मिस्टर गुरुङ ठाउँमा मिसेस सीता थियो भने पनि उहाँको पनि यति नै हुन्छ है। बिजनेस प्रोफेसन र इन्भेस्टमेन्टमा यति नै हुन्छ। ठिक छ। यो मुनिबाट हाम्रो वुमेन रिबेट भनेर 10% हुँदैन है। अब बिजनेस प्रोफेसन र इन्भेस्टमेन्ट यति यसमा यसरी हुँदो रहेछ भन्ने बुझ्नुस्। अब बिजनेसको एमाउन्ट दिएको कारोबार कुन्नु, प्रोफेसन कसरी चिन्ने, इन्भेस्टमेन्ट कसरी चिन्ने यो पनि प्रश्न आउँछन्। यो चाहिँ म तपाईलाई एकाउन्टिङ फर हाम्रो इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्दा बिजनेसको प्रोफेसनको गर्दाखेरि म त्यही पार्टमै सिकाउँछु है। जस्तै कसरी दिँदाखेरि इम्प्लोइमेन्टको भनेर चिन्ने, कस्तो कारोबार दिँदाखेरि बिजनेसको चिन्ने, कस्तो कारोबार प्रोफेसनको चिन्ने। यदि त्यो क्वेसनले खुलाएन भने त्यो कुरा हामी त्यो पार्टमै हेर्छौँ। ल हेर्नुहोस् यो प्रोफेसनको भनिदिएको छ। बिजनेसको भनौँ भने पनि यसरी नै गर्ने, इन्भेस्टमेन्ट भनौँ यसरी गर्ने। जस्तै मिस्टर गुरुङ स्टार्टेड हिज स्मल बिजनेस अथवा हिज बिजनेस भनेर त्यसरी दिएको छ भने पनि यसरी नै लाउने है। ठिक छ। हाम्रो यति भयो। अब अर्को हेरौँ। अब हेर्नुहोस् अर्को कन्डिसन। अर्को कन्डिसन कस्तो भने कुनै पनि एउटा व्यक्तिको आम्दानीको स्रोत विभिन्न खाले छ। इम्प्लोइमेन्टबाट पनि छ, इन्भेस्टमेन्ट पनि छ, बिजनेस प्रोफेसन सबै खालेबाट मिक्सिङ इन्कम सोर्स अथवा एउटा भन्दा बढी इन्कमको स्रोत छ भने, बिजनेसहरुको पनि छ, इम्प्लोइमेन्टको पनि छ भने कसरी गर्ने हेर्नुस् है त। मैले एउटा नेक्स्ट इक्जाम्पल भनेर दिएको छु क्वेशन। मिसेस सीता वुमेन आयो, सबमिटेड द फलोइङ सोर्स अफ इन्कम, फलोइङ सोर्स अफ इन्कम सबमिटेड गर्दैछिन् फर द रिलेभेन्ट इन्कम इयर। ट्याक्सेबल इन्कम फ्रम बिजनेस, बिजनेसबाट ट्याक्सेबल इन्कम 6 लाख रहेछ। ट्याक्सेबल इन्कम फ्रम इन्भेस्टमेन्ट 2 लाख रहेछ। ट्याक्सेबल इन्कम फ्रम इम्प्लोइमेन्ट 3 लाख रहेछ। हामीलाई कम्प्युट ट्याक्स लायबिलिटी निकाल्नु भनेको छ। ठीक छ। अब हाम्रो टोटल ट्याक्सेबल इन्कम कति हो त भन्दाखेरि अब यसमा हाम्रो घटाउनु पर्ने अरु आइटमहरु केही छैन, जम्मा टोटल इन्फर्मेसन यति छ। यसमा यो कुरामा छुट हुन्छ, केही खुलाकै छैन भनेपछि हाम्रो ट्याक्स लायबिलिटी ट्याक्सेबल इन्कम हाम्रो जम्मा कति भयो? ट्याक्सेबल इन्कम है, हाम्रो ट्याक्सेबल इन्कम भयो जम्मा टोटल ट्याक्सेबल इन्कम। टोटल ट्याक्सेबल इन्कम हाम्रो 628 लाख 9 10 11 लाख भयो। जम्मा 11 लाख ट्याक्सेबल इन्कम भयो टोटल तीनटै स्रोतबाट गर्दा। अनि ट्याक्स लायबिलिटी निकाल्नु भनेको छ, कम्प्युट ट्याक्स लायबिलिटी। अब सोलुसनमा जाउँ। computation of tax liability चाहिँ ट्याक्स लायबिलिटी निकाल्ने। अब सिंगल कि कपाल मान्ने, मिसेस भनेकोले फेरि विवाहित हो कपाल यसरी नसम्झिनुस्। विवाहित भए पनि जे भए पनि हामीलाई खुलाको छ कि छैन यो कपाल हो सिंगल हो भनेर। यदि खुलाको छैन भने उल्लाई हामीले सिंगल नै मान्नु पर्ने हुन्छ। यो कपाल हो र यो सिंगल हो भनेर खुलाको छैन भने हामीले सिंगल नै मान्नु पर्ने हुन्छ है, एज्युम गर्ने हो। अब हाम्रो सिंगल मान्दिने जम्मा 11 लाख छ। 11 लाख सिंगलमा पहिला 4 लाखमा फर्स्ट अथवा अप टु रुपीज 4 लाख 4 लाख सम्म कति लाउने भन्नुस् त? 4 लाख सम्म 0% हो? नहीं,
यो बिजनेस प्रोफेसन र इन्भेस्टमेन्टको लागि 0% हो। फेरि यहाँ इम्प्लोइमेन्टको पनि इन्कम छ, इम्प्लोइमेन्टको इन्कम थियो भने त 1% हो नि त, हो भन्छडी फर्स्ट रुपिज 4 लाखसम्म हाम्रो 1% लाउने। यो मैले यहाँ सिंगल माने है, सिंगल मान्ने 1% चाहिँ अफ 3 लाख, 3 लाखको मात्रै 1% लाउने। फेरि यसमा पनि लाउन चाहिँ यो इम्प्लोइमेन्टको मात्रै 1% हो। 3 लाखको 1% 4 लाखसम्म हो न चाहिँ 3 लाखको 1%, बाँकी भएकोको 1 लाखको 0%। किनभने हाम्रो इम्प्लोइमेन्टको थियो भने 4 लाखसम्म 1% हो, इम्प्लोइमेन्टको थियो भने 4 लाखसम्म 1% हो सिंगलमा। तर फेरि बिजनेस प्रोफेसन इन्भेस्टमेन्टको त 4 लाखसम्म त 0% हो नि त। भन्छडी इम्प्लोइमेन्टको 3 लाख मात्र छ, त्यसैले 3 लाखसम्म चाहिँ 1% लाउने 3000 आउँछ। यदि इम्प्लोइमेन्टको यहाँ 4 लाख थियो भने त्यही 4 लाखको 1% लाइन्थ्यो, 4000 आउँथ्यो। ठिक छ। अब 3 लाखको 1% लाई पनि हाम्रो 4 लाख त गइसक्यो भनेपछि यो दुईटा मध्येबाट यहाँ 1 लाख गयो, यो 3 लाख गयो, 4 लाख गयो हाम्रो 11 लाखमा। अब नेक्स्ट रुपिज 1 लाख, अर्को 1 लाख इम्प्लोइमेन्टको सट्टै अब यताबाट जान्छ 1 लाखको 10% 10,000, 4 1 5 लाख गयो। अब नेक्स्ट 2 लाख, नेक्स्ट रुपिज 2 लाख। सबै मिसिएर आएको छ भने, तिनटैबाट आएको छ भने, यसरी आएको छ भने यो भनेको 20% 40,000। हाम्रो टोटल ट्याक्सेबल इन्कम 11 लाख हो। ट्याक्सेबल इन्कम हाम्रो कति गयो? 4 लाख 1 5 लाख 2 7 लाख गयो। अब नेक्स्ट स्टेप कति छ? 13 लाखको छ। नेक्स्ट स्टेप हाम्रो अब ब्यालेन्स, बाँकी 13 लाख पुग्छ र पुग्दैन नि, किनभने 4 1 5 6 7 7 लाख गयो। 7 लाख भन्दा बढी 13 लाखसम्म चाहिँ हामी 30% लाउने हो, तर 7 लाख भन्दा बढी हाम्रो 4 लाख मात्रै छ, किनभने यहाँसम्म 7 लाख गयो। हाम्रो 11 लाख भनेपछि ब्यालेन्स बाँकी रह्यो 4 लाख। यो 4 लाखलाई चाहिँ नेक्स्ट स्टेपको लाउने हो 30%। यसरी लाउने, तपाईँको आफ्नो इन्कमको सोर्स यसरी लाउनुपर्छ है। 4 लाखको 3% भनेपछि 4 3 1,20,000। हेर्नुहोस् त पुग्यो। 4 2 6 लाख, 1 7 लाख, 7 4 11 लाख पुग्यो। तपाईँ यहाँनिर झुक्किन सक्नुहुन्छ। यो 1% चाहिँ इम्प्लोइमेन्टको जति छ त्यतिकै मात्र 1% लाउने। 4 लाखसम्म हो हुन चाहिँ 4 लाखसम्ममा इम्प्लोइमेन्टको 3 लाखमा 1% लाग्यो, अनि बिजनेस र प्रोफेसनको यहाँ 1 लाखमा चाहिँ 0% लागेको छ। 3 लाखमा मात्र 1% लाग्यो इम्प्लोइमेन्ट मात्रै। सपोज यहाँ 5 लाख थियो भने हाम्रो त्यही 4 लाखमा 1% लाग्थ्यो, अरू त भइ नै हाल्थ्यो जस्ताको तस्तै 10 20 30 गर्दै। यहाँ 4 लाख नै थियो भने पनि हाम्रो 1% लाग्ने। 4 लाख भन्दा बढी जस्तै यहाँ 1 लाख थियो भने, अब है 1 लाख थियो भने के हुन्थ्यो? 1 लाखमा मात्र 1% लाग्थ्यो, 1000 हुन्थ्यो, अनि बाँकी भएको 3 लाख 0% नै हुन्थ्यो। हुन चाहिँ यहाँ 4 लाखसम्मकै लेखिन्छ। यो इम्प्लोइमेन्टको जतिमा 1% लाग्ने, अरूमा नलाग्ने बुझिहाल्नुहुन्छ। यतापट्टि जोड्दा पनि हाम्रो 11 लाख नै हुनुपर्छ, जम्मा 11 लाखै भयो। 1,20,000 40 60 70 1,73,000 टोटल ट्याक्स लाइबिलिटी टिटिएल। अब हाम्रो मिसेस सीताको ट्याक्स रिबेट 10% वुमेन ट्याक्स रिबेट घटाउने कि नघटाउने? नघटाउने। किन? हुन त उसको इम्प्लोइमेन्टको पनि स्रोत छ। यदि इम्प्लोइमेन्टको मात्रै थियो भने 10% वुमेन रिबेट घटाउने हो, अरू पनि मिसिएको छ भने नघटाउने। ठिक छ। यी विभिन्न केसहरू भए। अब फेरि अर्को एउटा केस जाउँ है त। यो तीनटै स्रोतबाट आएको केस भयो। नेक्स्ट इक्जाम्पलमा जाउँ। हेर्नुहोस्, अर्को केस हामी इन्डिभिजुअल व्यक्तिगत कुरा गरिरहेका छौँ है। व्यक्तिले सिंगल अथवा कपलले के काम गर्दैछ त्यसको आधारमा हेरिरहेका छौँ। अर्को सी अथवा डीमा पुग्यो है। यो डी नम्बर पुग्यो होला है। अघिको मैले नम्बर लेखिनँ, योभन्दा अगाडिको त्यो मिक्सिङ भएको बिजनेस प्रोफेसन भएको त्यसलाई सी नम्बर दिनुहोस्। यो डी नम्बरमा जाउँ। ट्याक्स फर स्पेसल इन्डस्ट्री अफ एन इन्डिभिजुअल भनेको एउटा व्यक्तिले स्पेसल इन्डस्ट्री चलाएको छ भने, व्यक्तिको नाममा स्पेसल इन्डस्ट्री चलाएको छ र त्यहाँबाट इन्कम प्राप्त भएको छ भने कसरी ट्याक्स क्याल्कुलेसन गर्ने, ट्याक्स रेट के हो त है हेर्ने। अघि हामीले योभन्दा अघिल्लो वर्ष 77 78 को ट्याक्स रेट लाउँछौँ ल। हेर्नुहोस् है। इन इन्डिभिजुअल इन्गेज्ड इन अ अपरेसन अफ अ स्पेसल इन्डस्ट्री, एउटा व्यक्ति चाहिँ स्पेसल इन्डस्ट्रीमा इन्गेज भयो भने, जस्तै स्पेसल इन्डस्ट्री भनेको जस्तै एउटा व्यक्तिले म्यानुफ्याक्चरिङ कम्पनीहरू म्यानुफ्याक्चरिङ संस्थाहरू चलाए, अथवादेखि
क्वेसनमा भन्दै के हुन्छ, यो व्यक्तिले चाहिँ स्पेशल इन्डस्ट्री भनेर इन्कम ट्याक्स एक्टमा स्पेशल इन्डस्ट्रीभित्र यो पर्छ भनेर छुट्याइदिएको छ र क्वेसनमा तोकेको पनि हुन्छ यो व्यक्तिहरूले चाहिँ फलानुले यो मान्छेले चाहिँ स्पेशल इन्डस्ट्री सञ्चालन गरौ भनेको हुन्छ। ठिक छ। अब त्यसमा फेरि इन्कम फ्रम स्पेशल इन्डस्ट्री मात्रै भनौँ भने त्यसमा हाम्रो 20% ट्याक्स रेट लाग्छ छुट्टै। एउटा केस हुन्छ। अर्को एउटा व्यक्तिले स्पेशल इन्डस्ट्री चलायो भन्ने हुन्छ। दुई खाले हुन्छ। हेर्नुहोस् है, यहाँ मैले एउटा इक्जाम्पल दिएको छु। मिस्टर दाहाल अपरेटिङ अ स्पेशल इन्डस्ट्री हैज अर्न ट्याक्सेबल इन्कम ₹24 लाख भनेको छ। स्पेशल इन्डस्ट्री भनौँ, स्पेशल इन्डस्ट्री चलाएको छ कसले? मिस्टर दाहाल। मिस्टर दाहालले स्पेशल इन्डस्ट्री चलायो अरे। अब यो व्यक्तिले चलायो, यो इन्डिभिजुअल र कपल अनुसार लाग्छ, यसरी रेट लाग्छ। यसमा केही मोडिफाई हुन्छ म भन्छु। तर जस्तै हामीलाई फेरि मिस्टर दाहालले नभनिकन इन्कम फ्रम स्पेशल इन्डस्ट्री भनेर यति व्यक्तिको नाम थिएन भने चाहिँ यो एउटा स्पेशल इन्डस्ट्री संस्था चलाएको संस्थाको इन्कम भन्ने बुझ्नुपर्छ। ठिक छ। मिस्टर दाहाल पनि जोडिएको छ, व्यक्तिको नाम पनि जोडिएको छ र उसले इन्डस्ट्री चलाएको छ भने व्यक्तिको इन्कम भन्ने बुझ्नुपर्छ। व्यक्तिको नाम नदिकन स्पेशल इन्डस्ट्रीबाट यति प्राप्त भयो भने त्यो संस्थाको इन्कम भन्ने बुझ्नुपर्छ। हामी इन्डिभिजुअल व्यक्तिको हेरिरहेको छौँ, मिस्टर दाहाल आएको छ यो व्यक्तिको। नत्र भए स्पेशल इन्डस्ट्री मात्रै भनौँ भने चाहिँ हाम्रो 20% लाग्छ। यो व्यक्तिको नाम नआइकन स्पेशल इन्डस्ट्री मात्रै भनेको छ भने डाइरेक्ट 24 लाग्छ। 24 लाखको 20% जति आउँछ त्यति राख्दिने। ठिक छ। डाइरेक्ट 20% जति ट्याक्सेबल इन्कम छ। फेरि के को आधारमा भन्दाखेरि जहिले पनि ट्याक्स काट्दा ट्याक्सेबल इन्कमको आधारमा, यसको आधारमा हेर्नुपर्छ। यसको आधारमा डाइरेक्ट 20% लाउने स्पेशल इन्डस्ट्री मात्रै भनौँ भने। तर स्पेशल इन्डस्ट्री चाहिँ व्यक्तिले चलाएको, व्यक्तिको नामबाट आएको छ भने अब त्यसको कसरी लाउने हेरौँ। हेर्नुहोस्, 4 लाख र 4,50,000 शून्य नै, यो यसमा 10% नै, यसमा 20% नै, अनि यहाँ जहाँनिर 30% छ यो 30% को ठाउँमा 20% लाइन्छ। फेरि 20% लाइन्छ। ठिक छ। यहाँ 30% हुनुपर्ने थियो हाम्रो, यसमा 20% हुन्छ। अब यहाँ 36% को ठाउँमा यही अघिल्लो 20% मा यो 20% प्लस यसो गरिन्छ, यो 20% प्लस 20% अफ 20। यही 20% मा यसकै 20% थपेर यसको 20% भनेको 4 हुन्छ, 24% लाइन्छ। हेर्नुहोस् है, एउटा व्यक्तिले स्पेशल इन्डस्ट्री खोलेर चलाएको छ भने उसको इन्कममा 30% को ठाउँमा 20% हुन्छ, 36% मा 24% हुन्छ। यसरी लाग्छ है। ल भयो। एउटा इक्जाम्पलबाट हेरौँ। मिस्टर दाहाल अपरेटिङ अ स्पेशल इन्डस्ट्री, उसको इन्कम ट्याक्सेबल इन्कम चाहिँ 24 लाख छ अरे। हेर्नुहोस् है, व्यक्तिले स्पेशल इन्डस्ट्री चलाएको बेलामा यो लाउने रेट। फेरि मात्र व्यक्तिको नाम नदिइकन इन्कम फ्रम स्पेशल इन्डस्ट्री यस्तो मात्रै आएको छ भने म्यानुफ्याक्चरिङ कम्पनीहरू भनेको स्पेशल इन्डस्ट्रीमा पर्छ, म्यानुफ्याक्चरिङहरू त्यस्तो आएको छ भने चाहिँ डाइरेक्ट जति ट्याक्सेबल इन्कम छ त्यसको 20% लाउने, सकिहाल्यो। यस्तो गर्नु पर्दैन। यदि स्पेशल इन्डस्ट्री मात्रै भनौँ भने व्यक्तिले चलायो भने चाहिँ व्यक्तिले स्पेशल इन्डस्ट्रीबाट प्राप्त गरेको छ भने यसरी गर्नुपर्छ। व्यक्तिले चलाएर प्राप्त गरेको छ भने। फेरि व्यक्ति स्पेशल इन्डस्ट्रीमा को इम्प्लोइ हो भयो भने, इम्प्लोइ हो भने, रोजगारदाता हो भने चाहिँ फेरि अघिकै 1%, 10%, 20%, 30%, 36% इन्कम फ्रम इम्प्लोइमेन्टको त्यही गर्नु पर्थ्यो। तर व्यक्तिले अब स्पेशल इन्डस्ट्री चलायो भने यसरी गर्ने। यसको ट्याक्सेबल इन्कम निकालौँ है त, ट्याक्स लायबिलिटी निकालौँ। कम्पिटिसन अफ ट्याक्स लायबिलिटीज सुरुमा अप टु फर्स्ट अप टु रुपीज कति 4 लाख, 4 लाख कि 4,50,000। यहाँ सिंगल र कपल केही छुट्याएको छ, छुट्याएको छैन भने हाम्रो सिंगलै मान्नुपर्छ। सिंगलको 4 लाखसम्म हाम्रो कति पर्सेन्ट अरे? यो बिजनेस नै हो नि त नि, स्पेशल के अरे इन्डस्ट्री भनेको नि त बिजनेस नै हो नि त। 0% हो, 0%। कति आउँछ? 0 आयो। नेक्स्ट 1 लाखको 10%। यसरी भन्दै के हुन्छ, यो यसरी आयो भनेर 10%, 1,10,000 भयो।
अनि फेरि नेक्स्ट 2 लाख को 20% छ 2 लाख को 20% 40,000 भयो हेर्नुस् कति पुग्यो 4 लाख 1 5 लाख 5 2 7 लाख भयो है 4 1 5 2 7 लाख भयो 7 लाख पुग्यो हामीसँग 11 लाख छ हामीसँग 24 लाख रहेछ सरी 24 लाख छ भने पछाडी यहाँसम्म 7 लाख पुग्यो 2 लाखसम्म अब 13 लाखको पाली आयो 13 लाख तिर्न पुग्छ यसले यहाँसम्म 7 लाख गयो भने 13 लाख गर्दा 13 7 20 लाख मात्रै हुन्छ हामीसँग 24 लाख छ नि नेक्स्ट अर्को पनि गयो नेक्स्ट 13 लाख लगाइदिने किनभने हामीसँग त 24 लाख छ यहाँ 7 लाख गयो अब यो 13 लाख लाउँदा 20 लाख मात्रै हुन्छ भने पछाडी हामीसँग अझै 24 लाख छ भने पछाडी पुग्छ यो 13 लाखको हाम्रो कति भयो अब यो 20% भयो है 20% भयो 13 लाखको केसमा सिंगल भयो 13 लाख कपल भयो 12 लाख 50 को लागि अर्को पनि 20% 13 दुना 26 2 लाख 60,000 अनि अर्को ब्यालेन्स बाँकी भएको यहाँसम्म 20 लाख पुग्यो हेर्नुस् 4 1 5 2 7 13 लाख 20 लाख पुग्यो यतिसम्म 20 लाख पुग्यो हामीसँग 24 लाख छ भने अब एबो 20 लाख भन्दा बाँकीलाई चाहिँ 24% लाउने भनेपछि ब्यालेन्स कति भयो यहाँसम्म 20 लाख गयो भने 24 लाख गुणा 4 लाख 4 लाखको हाम्रो कति पर्सेन्ट 24% असरी यही 20% मा यही 20% को 20% थपेर 4% थपेर 24% आएको यो 20% को 20% भनेको 20 को 20% भनेको 4% हुन्छ अनि यो 20 मा 4% जोडेर 24 आएको कति आउँछ हेर्नुस् त 4 दुना 80,000 4 चौसर 96,000 आउँछ होला जसम्म लाग्छ मलाई यसरी आयो अब सबै जोड दिनुस् अनि टीटीएल टोटल ट्याक्स लायबिलिटीज आउँछ सबै जोड दिनुस् है त यसरी लाइन्छ यो भनेको यो रेट चाहिँ एयो र यो दुईटा रेट हाम्रो चेन्ज भयो ठीक छ स्पेशल इन्डस्ट्री व्यक्तिले चलाएको छ भने व्यक्तिले चलाएको थिएन भने डाइरेक्ट ट्याक्सेबल इन्कमको 20% मात्रै राखिन्थ्यो त्यो पनि आउँछ यति भयो अब अर्को केस फेरि एउटा केस हेरौँ है त ल हेर्नुस् हामीले इन्डिभिजुअलको है एउटा व्यक्तिको कुरा गरिरहेका छौँ हामीले व्यक्तिको नामको कुनै पनि व्यक्तिको नाममा इन्कम भइरहेको छ भने हामी त्यसको कुरा गरिरहेका छौँ लगभग यो लास्ट केस हो है 5 नम्बरमा इमा छ हाम्रो ट्याक्स फर एक्सपोर्ट इन्कम अफ एन इन्डिभिजुअल कुनै पनि व्यक्तिले बिजनेस गरेर आफ्नो नाममा बिजनेस गरेर अनि त्यसले चाहिँ एक्सपोर्ट गरेर बाहिरी देशमा नेपाल भन्दा बाहिरी देशमा एक्सपोर्ट गरेर उसले इन्कम भित्राएको छ भने त्यसमा लाग्ने ट्याक्स रेटहरु है अब बिजनेस व्यक्तिको नाममा बिजनेस छ भने त्यो केसको कुरा गरिरहेका छौं हामीले अब डाइरेक्ट एक्सपोर्ट कम्पनी छ भने जस्तै कम्पनीले चाहिँ एक्सपोर्ट गरेर ल्यायो भने त्यो छुट्टै केस हो तर व्यक्तिको नाममा दर्ता भएको बिजनेसले चाहिँ एक्सपोर्ट गरेर इन्कम ल्यायो भने है त्यसको हेर्ने जस्तै मान्दिम मैले यहाँ एउटा एक्जाम्पल दिएको छु यहाँ बुझाइदिन्छु मिस्टर हरि हैज अर्न ₹24 लाख 24 लाख कमाएर एक वर्षमा ट्याक्सेबल इन्कम उसको ट्याक्सेबल इन्कम चाहिँ जहिले पनि ट्याक्सेबल इन्कमबाट लाग्छ है ट्याक्सेबल इन्कम चाहिँ 24 लाख छ अरे फ्रम हिज एक्सपोर्ट बिजनेस उसको एक्सपोर्ट बिजनेसबाट ट्याक्सेबल इन्कम 24 लाख बनाएको छ अरे ट्याक्सेबल इन्कम चाहिँ हेर्नु पर्यो है हाम्रो टोटल एसेसेबल इन्कम हैन ट्याक्सेबल इन्कम सेकेन्ड केस ट्याक्सेबल इन्कम यहाँ जहिले पनि ट्याक्सेबल इन्कम हेर्ने पहिला एसेसेबल इन्कम आउँछ इन्कम यसबाट ट्याक्स लगाउने हैन दोस्रोमा मात्रै अनि ट्याक्सेबल इन्कम आउँछ हो यो वर्ष हेर्ने यो ट्याक्सेबल इन्कमको आधारमा चाहिँ हामी ट्याक्स लाइन्छ अब उसको निकाल्नु पर्दा यसरी निकाल्ने हेर्नुस् हाम्रो रेट है यहाँ सिंगल अथवा कपल 4 लाख र 4 लाख 50 सम्म उसको बिजनेस एक्सपोर्ट गरेर ल्याउने हो इम्प्लोइमेन्ट मात्रै कामदार काम गरेको व्यक्तिको मात्रै 1% नत्र अरूको 0% यहाँ इम्प्लोइमेन्ट मात्रै 1% अब बाहिर एक्सपोर्ट सामान एक्सपोर्ट गर्नु भने चाहिँ उनीहरु डाइरेक्ट पनि व्यापारी हो 0% नेक्स्ट 10% को ठाउँमा 10% नै अनि यसमा यो अर्को हाम्रो के थियो यहाँ 20% हुन्थ्यो है अब यो 20% हुन्थ्यो भने के हुन्छ भने यसमा चाहिँ पहिलाको 20% मा माइनस 25% अफ यो 20 ए 20% को यो केसमा यो 2 लाख को यो निराको किस्तामा चाहिँ जति 20% थियो त्यसमा त्यही 20% को 25% छुट दिन्छ अनि 20% माइनस 25 को भनेको 5 गरेर हाम्रो 15% आउँछ भनेपछि
यो 20% लाग्ने ठाउँमा हाम्रो 15% लाग्छ। अनि फेरि यहाँ हाम्रो कति लाग्थ्यो 30% लाग्थ्यो। यहाँ यो केसमा यो किस्तामा 30% लाग्ने ठाउँमा चाहिँ माइनस 50% अफ 30, यही 30% को 50% छुट दिन्छ यो लेभलको इन्कममा। भने पछाडि 30% माइनस यसको भनेको 15 गर्दाखेरि चाहिँ 15%, यहाँ पनि हाम्रो कति लाग्ने भयो 15% नै लाग्ने भयो। र यसमा यो 50% मा 20% जोड दिन्छ, यसको 20%, 15 को 20% भनेको 3% हो गरेर 18% आउँछ। मतलब यताको त्यत्रो याद नगर्दा पनि भयो। एउटा व्यक्तिले बिजनेस चलाएर बिजनेसको प्रोडक्सन एक्सपोर्ट गरेर बाहिर निर्यात गरेर व्यक्तिको नाममा इन्कम हुन्छ भने, कुनै पनि व्यक्तिको नाममा इन्कम हुन्छ भने भनेको व्यक्तिले यसरी इन्कम गरेको छ भने ट्याक्स रेट यसरी लाग्छ 20 को ठाउँमा 15, 30 को ठाउँमा 15, 36 को ठाउँमा 18%। अब यसको हेर्यौं सोलुसन। कम्पुटेसन अफ ट्याक्स लायबिलिटीको 20% के अरे कम्पुटेसन गरौँ है त। हामीसँग इन्कम लेभल कति छ 24 लाख छ। 24 लाख छ, उसको एक्सपोर्ट गरेर कमाए भन्दैछ। मिस्टर हरि सिंगल कि कपल मान्ने, तोकेको छैन भने सिंगल नै मान्ने। फर्स्टमा अप टु रुपिस सिंगलको भनेको 4 लाख, 4 लाखसम्म यो सिंगल हो, 0% लाउने, 0 हुन्छ। नेक्स्ट 1 लाखसम्मको हेर्ने, यो 10% नै हो, 10,000 आउँछ 1 लाखको 10%। अर्को नेक्स्ट लेभल जाने 2 लाखको, 2 लाखको यहाँ 15% आयो, 30,000 आयो। कति सक्यो यहाँसम्म 4, 1, 5, 2, 7 लाख, 7 लाख गयो है हाम्रो। यो पनि हेर्ने गर्दै हामीसँग 24 लाख छ, 7 लाख गयो। फेरि अर्को नेक्स्ट अब 13 लाखको केस आयो, 13 लाख पुग्छ, हामीसँग 24 लाख छ, 7 लाख गयो भनेपछि हामीसँग अझै कति छ, अझै हाम्रो 17 लाख छ भनेपछि यो 13 लाख पुग्छ। 13, 1, 2, 1, 2, 3, 13 लाख पुग्छ। यसमा पनि 15% यो हिसाब गर्नुस्। अनि ब्यालेन्स अब बाँकी भएको ब्यालेन्स यहाँसम्म 20 लाख पुग्यो, 13, 7, 20 लाख भयो। एबो 20 लाख, 20 लाख भन्दा बढी जति छ त्यसको 18%। ब्यालेन्स हामीसँग 24 लाख भने यहाँसम्म 20 लाख सक्यो, 20 लाख भन्दा बढी हाम्रो 4 लाख छ। 4 लाखको बाँकी भएको 18%। 18 को 72,000 यो क्यालकुलेसन गर्नुस् त 1,95,000। 1,95,000। अब यति जोड दिनुस्, जति आउँछ टोटल ट्याक्स लायबिलिटी टिटिआर, टोटल ट्याक्स लायबिलिटी चाहिँ जोडेर राख्दिनुस्। यसरी आउँछ हाम्रो ट्याक्स रेट। यसरी प्रयोग गरिन्छ सिंगल व्यक्तिको नाममा इन्कम छ भने। ठीक छ, ई नम्बरसम्म भयो। हामी व्यक्तिको नामको गरिरहेछौँ। अब हामी कम्पनीतिर जाउँ है त। कम्पनीहरूको ट्याक्स रेट कसरी लाग्छ? कम्पनीहरूको ट्याक्स रेट यसरी लाग्दैन, यसरी इन्कमको लेभलको आधारमा लाग्दैन, डाइरेक्ट लाग्छ। त्यो पनि हामी डिस्कस गरौँ। ठीक छ, अब हेर्नुहोस् हामीले योभन्दा अगाडि जति डिस्कस गऱ्यौँ, जे हामीले डिस्कस गऱ्यौँ त्यो सबै व्यक्तिको नाममा हुने इन्कम। कुनै पनि बिजनेस चलाएर होस्, इन्भेस्टमेन्टबाट होस्, त्यस इम्प्लोइमेन्टबाट होस्, व्यक्तिको नाममा इन्कम प्राप्त भएको छ भने हामीले अगाडि त विभिन्न लेभलमा ट्याक्स काट्यौँ, 1%, 10%, 20% गर्दै। अब व्यक्तिको नाममा नभई यदि संस्थाको नाममा इन्कम प्राप्त भएको छ भने त्यसलाई कसरी गर्ने? संस्थाको नाममा इन्कम आउँछ भने ट्याक्स रेट फर इन्टिटिज, इन्टिटीमा अथवा पब्लिक कम्पनी, प्राइभेट कम्पनी अथवा पार्टनरसिपहरूको लागि व्यक्तिले चलाएको होइन, व्यक्ति इन्भल्भ भए तापनि तर व्यक्तिको नाममा नभएको। जस्तै एबिसी कम्पनीको इन्कम आयो, एउटा पार्टनरसिप फर्मको इन्कम दियो, म्यानुफ्याक्चरिङ कम्पनीको इन्कमहरू दियो, ट्याक्सेबल इन्कम दियो भने त्यो चाहिँ भनेको इन्टिटीको इन्कम भन्ने बुझ्नुपर्छ है। इन्टिटीको लागि, संस्थाको लागि जेनरल यहाँ 3टा कन्डिसन पर्छ। एउटा पब्लिक कम्पनी, प्राइभेट कम्पनी र पार्टनरसिप छ है। ट्याक्स रेट फर इन्टिटी, प्राय इन्टिटी भनेर नर्मल्ली अरू केही खुलाएको छैन, अथवा इन्टिटी अथवा कम्पनी, पब्लिक कम्पनी, प्राइभेट कम्पनी अथवा पार्टनरसिप भनेर दिएको छ भने एबिसी कम्पनी हैन, एबिसी पार्टनरसिप कम्पनी त्यसरी खुलाएको छ भने अरू केही फाल्टो कुरा जोडेको छैन भने जहिले पनि 25% लाग्छ। मेन लाग्ने भनेको 25% हो कम्पनीहरूको लागि। ठीक छ, प्राइभेट भयो भने, पब्लिक भयो भने, पार्टनरसिप भए पनि।
अब यस्ता कम्पनी पनि फेरि फाइनान्सियल इन्स्टिट्युसन छन् भने अथवा वित्तीय संस्थाहरू भनेको ब्याङ्कहरू छ, इन्सुरेन्स कम्पनीहरू छन् भने, अनि लिक्यर एन्ड टोबाको भनेको खैनी चुरोटसँग, बिडी भनेको यो लागु पदार्थ सेवनसँग सम्बन्धित खाले कम्पनी छ। त्यसै गरी पेट्रोलियम वस्तु उत्पादन गर्ने पेट्रोलियमसँग सम्बन्धित प्रोडक्ट गर्ने कम्पनी छ भने यस्तो संस्थाका लागि फेरि 30% लाग्छ। ठिक छ, डाइरेक्ट कम्पनी मात्रै दिएको छ भने, पार्टनरसिप दिएको छ भने 25% भइहाल्यो। यस्ता कुरा जोडेर आएको छ भने 30% भयो। इन्टिटी रिलेटेड टु टेलिकम्युनिकेसन, टेलिकम्युनिकेसनसँग सम्बन्धित हाम्रो कम्पनी छ भने, अथवा इन्टरनेटसँग सर्भिससँग सम्बन्धित कम्पनी छ भने, मनी ट्रान्सफरसँग सम्बन्धित कम्पनी हो भने, क्यापिटल मार्केट बिजनेससँग सम्बन्धित कम्पनी हो भने, मर्चेन्ट ब्याङ्किङ बिजनेससँग सम्बन्धित हो भने 30% लाग्छ यसमा पनि। ठिक छ, स्पेसल इन्डस्ट्री भनेर दिएको छ भने स्पेसल इन्डस्ट्री भनेर दिन्छ, अनि त्यो अथवा म्यानुफ्याक्चरिङ कम्पनी भनेर दिएको छ अथवा स्पेसल इन्डस्ट्री दिएको छ भने 20%। फेरि अघि हामीले एउटा गरेको थियौँ स्पेसल इन्डस्ट्री, तर स्पेसल इन्डस्ट्री व्यक्तिले चलाएको छ भने चाहिँ, व्यक्तिको नाममा चलेको छ भनेको मिस्टर एले चाहिँ अपरेटिङ गरेको छ, मिस्टर बीले अपरेटिङ गरेको छ भने, अघि हामीले इन्डिभिजुअलमा कुरा गरेको थियौँ त्यहाँ। अब स्पेसल इन्डस्ट्रीको मात्रै इन्कम छ, त्यहाँ व्यक्तिको नाम नजोडिकन डाइरेक्ट संस्थाको मात्रै नाम छ भने डाइरेक्ट 20% लाउने भनेको। यो चाहिँ कसरी लाउने, 5 लाख इन्कम भयो भने यस्ता संस्थाहरूको चाहिँ डाइरेक्ट 20% लाउनु पर्ने छ भने इन्टु 20% लाँदैन 1 लाख ट्याक्स भइहाल्यो। 25% लाउने भने 5 लाखको डाइरेक्ट 25% आइहाल्यो, विभिन्न लेभल छुट्याउनै परेन। अनि इन्टिटिज कन्स्ट्रक्टिङ एन्ड अपरेटिङ रोपवे सेवा, केबल कार, रेलवे सेवा, टनेल अर स्काई ब्रिजहरू, यस्ता कुरा चाहिँ चलाउने इन्टिटिज संस्थाहरू छ भने व्यक्तिको नाम चाहिँ जोडिएको हुनु भएन। यस्ता संस्थाहरू व्यक्तिको नाम नजोडिकन यस्ता संस्थाहरू चलेका छन् भने यिनीहरूको 15% लाग्छ। यो बाहेक अरू तपाईले हेर्न सक्नुहुन्छ है, विभिन्न छन्, अझै कति धेरै छन्। मैले मुख्य मात्र यो टिपिदिए। तपाईलाई ट्याक्स रेट भनेर ट्याक्सेसन सब्जेक्टको च्याप्टर 6 मा हेर्नुस्, युनिट 6 मा एक्जम्पसन, कन्सेसन एन्ड ट्याक्स रेट विथहोल्डिङ पेमेन्ट भनेर दिएको छ। त्यसको ट्याक्स रेट भन्ने टपिक्समा गएर संस्थाहरूको अरू पनि छन्, खोज्नु होला। मैले VBI मात्रै राखिदिएँ। र यो ट्याक्स रेट चेन्ज हुन पनि सक्छ। यो भनेको फिस्कल इयर 2077-78 को रेट हो। यो हामीले अहिले गर्दाखेरि यो प्रयोग गर्ने भनेको 2077, 78, 79 मा हामी प्रयोग गर्ने हो। तर म्याक्सिमम प्राय धेरै परिवर्तन हुँदैन, केही कुराहरू कोही बेला चेन्ज हुन्छन्, नत्र प्राय धेरै कुराहरू मिल्छन् है। यो हामीलाई धेरै बेरका लागि पनि प्रयोग हुन सक्छ, तर पुरै चेन्ज भइहाल्यो भने फेरि यो सबै चेन्ज गर्नुपर्ने हुन्छ। यो वर्षको लागि लाग्दाखेरि यसरी नै गर्ने, प्राय अघिल्लो वर्ष पनि प्राय यसरी नै थियो है। हामी यसरी गर्छौँ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव तथा प्रतिक्रिया हामीलाई दिनु होला, र कुनै पनि भिडियो तपाईहरुलाई आवश्यक पर्छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। त्यसैगरी हामीले ट्याक्सेसनसँग सम्बन्धित र थर्ड इयर सेकेन्ड इयरको फाइनान्ससँग सम्बन्धित सबै भिडियोहरू यसको डिस्क्रिप्सनमा लिंक राखिदिएका छौं। त्यहाँबाट अन्य भिडियोमा पनि तपाई जोइन हुनु होला। हामीले अरु पनि भिडियो कन्टिन्यू लागिरहेका छौं र हामी अर्को पार्टमा हाम्रो यसको एक्जम्प्ट अमाउन्ट, बिजनेस कन्सेसनहरु अथवा विथहोल्डिङ पेमेन्टहरुको बारेमा भिडियो बनाएर लिएर आउने छौं भन्दै यो पार्टबाट बिदा हुन चाहन्छु। र अहिलेसम्म हाम्रो च्यानल तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने यदि हाम्रो कन्टेन्ट मन पर्छ भने सब्स्क्राइब गरिदिनु होला र यो भिडियो मन परेमा लाइक पनि गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।